पल्सहा प्रकरणमा एक कलाकार रुक्मिणीले सोच्दै नसोचेका यस्ता रहस्यमय कुराहरू खोलेकी छन्। दर्शकबिन यति बेला पहिलो पटक मात्रै पल्सहा प्रकरणमा रुक्मिणीले पल्सहाको विषयलाई लिएर यस्ता गम्भीर कुराहरू गरिरहेकी छन्। दर्शकबिन ती गम्भीर कुराहरू के हुन् र आखिर किन यति धेरै प्रश्नहरू गरिएका छन्? दर्शकबिन यस विषयवस्तुमा पुरै जानकारी गराउनेछौँ। यति बेला पहिलो पटक पल्सहा प्रकरणमा रुक्मिणीले सोच्दै नसोचेका यस्ता प्रश्नहरू गरिरहेकी छन्। दर्शकबिन कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला पल्सहाको अवस्था के कस्तो रहेको छ र पल्सहाले यति बेला बयान के कस्ता दिएका छन्, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि इन्फो खबर नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनमा दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन सुरु गरौँ। पल्सहा प्रकरणमा रुक्मिणीले यस्ता धेरै प्रश्नहरू किन गरिरहेकी छन्, यस विषयवस्तुमा पुरै जानकारी लिऊ। प्यारो मान्छे पल, तिमीले बलात्कार गर्दा त्यो नाबालिका चिच्याएकी थिइन् या तिमीले त्यसको मुखमा बुझो कोचेका थियौ भन्दै यस्ता प्रश्नहरू गरिरहेकी छन्। प्यारो कलाकार पल, तिमी मलाई मन पर्ने एउटा कलाकार हौ, तिम्रो आनी बानी मेहनत अरूलाई सम्मान गर्ने स्वभाव तर तलाई बिर्सन नसक्ने तिम्रो मनमा आदि इत्यादि सबै कुराले तिमी मेरो प्यारो मान्छे बन्न पुग्यौ। हुन त मेरो पहाड घर पनि तिम्रै गिरिजा क्षेत्र दाङमा पर्दछ, तर तिमीसँग कहिले पनि भेट भएको छैन। भेट नभए पनि तिम्रो बारेमा लेखिएका धेरै समाचार पढेकी छु। मैले कुनै दिन तिमीसँग भेटेर कफीको चुक्की लिँदै तिम्रा सङ्घर्षका कुराहरू सुन्ने इच्छा थियो, तर मेरो इच्छा सोचाइ भन्दा फरक नै भइदियो। जे नहुनु थियो त्यो भइसकेको नै छ। तिमीसँग बसेर तिम्रा कुरा सुन्ने मौका यदि कुनै दिन मिल्यो भने त्यो दिन मेरो प्रश्नकै भावनात्मक जवाबको अपेक्षा गर्नेछ, तर आज समय र परिस्थितिले गर्दा तिमीलाई केही प्रश्न सुन्न मन लागेको छ। अहिले त तिमी तनाव परेको हिरासतमा छौ। प्यारो पल, न म तिमीलाई सिधै प्रश्न सुन्न सक्छु न त तिमीले मलाई नै त्यसको जवाब दिन नै सक्छौ, तर एक दिन त तिमीले यो मेरो पत्रमा समेटिएका प्रश्न पक्कै पढ्नेछौ भन्ने आशा लिएकी छु। त्यति बेला जवाब फर्काउने छौ भन्ने आशा पनि राखेकी छु। तिमीलाई मेरो पहिलो प्रश्न रहेको छ, तिमीले जसलाई बलात्कार गरेको आरोप लगाएका छ, के तिमीले उसलाई बलात्कार गरेकै थियो त? अर्थात् के तिमीले बलात्कार गर्दा उनको आवाजमा चिच्याउट थियो? के तिमीले नाबालिका चिच्याउँछिन् भनेर उनको मुखमा कपडाको बुझो लगाइदिएका थियो भन्ने प्रश्न गरेकी छिन्? के तिमी पहिलो व्यक्ति थियौ जसले उनको कुमारीत्वलाई लुटेका थियौ? यदि तिमी पहिलो त्यो बलात्कारी थियो भने के उनको योनिबाट रगत बगिरहेको थियो? के उनको शरीरमा तिम्रा नङका डोजहरू छन्? के तिम्रा दाँतहरूले उनको ओठमा गाडिएका थिए या फेरि तिमीले उनको स्तनको निप्पल चुराएका छौ? तिमी बलात्कारी हौरे, उनले तिमीलाई यही भनेर प्रहरीमा दायर जता गरेकी हुन्। उसो भए जवाब देऊ, तिमीले ती नाबालिका भनिएकी केटीको कुन कुन अङ्गहरूलाई पिथुरेर लुटेर छेदविछेद बनाएका थियौ? उनको भनाइ अनुसार आखिर तिमी बलात्कार नै हौ। उसो भए भन, तिमीले कस्तो खालको बलात्कार गर्यौ पल? के तिमीले उसलाई जबरजस्ती बलात्कार गरेकै थियौ या गरेकै थियौ भने उनी माथि भएका केही चेथा लुटेराहरू देखिएका छन् त? जब कि उनको भनाइ अनुसार तिमीले नाबालिका भएकालाई रातको समयमा बलात्कार गरेका थियौ रे, त्यो पनि सुनसान जङ्गलमा नभई सुविधा सम्पन्न होटेलको आलिसान कोठलमा होइन? तिमीले कस्तो खालको बलात्कार गर्यौ? तिमीलाई पटक पटक बलात्कारी भनेर सम्बोधन गरिरहेका मलाई पटक्कै मन लागेको छैन, तर मन पनि परेको छैन। तर तिमीलाई आज यो समाजले बलात्कारीको उपनामले चिनिरहेको छ। हरेक सहरमा र गाउँघरमा, हरेक गल्ली गल्लीमा, देशमा मात्र नभई विदेशमा पनि तिम्रै विषयमा बहस चलिरहेको छ। तिमीलाई एकतर्फी माया गरेर मायामा पागल बनेकी एक नाबालिका भनेकी केटीले आफ्नो बनाउन षड्यन्त्रकारीको साथमा लागेर गरेको प्रपञ्चको बारेमा सबैलाई थाहा छ, र पनि षड्यन्त्र रचनाको पक्षमा बोल्ने जमात यही समाजमा छ। मेरो दोस्रो प्रश्न पनि छ, के तिमी दिमाग भएर पनि दिमाग बिगार्दै तिमीलाई दोषी मानिसहरूलाई सफाई दिन सक्छौ त? सबैले भन्छन् तिमी रियल हिरो मात्र नभई रियल लाइफको हिरो हौ रे। के यही
हिरो बनेर हुँदै नभएको पीडालाई न्याय दिलाउनु पर्छ भन्ने नाममा कानूनलाई हतियार बनाउँदै यो समाजमा जन्मिएका ती मटियारहरूको गुण्डागर्दीलाई समाप्त पार्न सक्छौ त? यो देशमा कानून छ, कानूनले तिमीलाई बाइज्जत सफाई दिएर दोषीलाई कारबाहीको कटखरामा उभ्याउँछ भने विश्वास जसरी तिमीलाई छ नि, आज तिम्रा फ्यानहरू उस्तै विश्वास छ र मलाई पनि विश्वास छ भन्ने कुरा जानकारी गराएकी हुन्। दर्शकबिन के भन्न चाहनुहुन्छ? पत्नीले पल शाहलाई यस्तो भावुक सन्देश पठाएकी हुन्। दर्शकबिन यति बेला पल शाह प्रकरणमा निकै नै टीका र टिप्पणीहरू बढ्दै गइरहेका छन्। यता भने पहिलो पटक पल शाह प्रकरणको विषयलाई लिएर यति बेला रुक्मणीले यस्ता प्रश्नहरू गरेकी छन्। दर्शकबिन रुक्मणीले के कस्ता कुराहरू गरिरहेकी छन् त तपाईँहरूलाई कस्तो लाग्यो? आफ्ना मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र फेरि यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला इन्फो खबर नेपाल युट्युब च्यानल।